The Secrets of Life with Subhas Agam. कश्मीरको जुन तन्त्र परम्परा छ अहिले पनि त्यसलाई काश्मीरी शैविज्म भनेर कुनै न कुनै रूपमा लिटरेचरमा जीवित छ। काठमाडौँको तान्त्रिक परम्परा लिटरेचरमा करिब धेरै हदसम्म हराइसक्यो, तर कल्चरमा बाँकी छ। कल्चरमा किन बाँकी छ भनेदेखि पहिलो कुरा यहाँ यति धेरै कल्चरहरू डेभलप भए, कुनै तान्त्रिक मरेर गए पनि कल्चरको माध्यमबाट तन्त्र जीवित हुने व्यवस्था मिलाइएको छ। वास्तवमा 8वटा कोणहरूको ठुलो महत्त्व हुन्छ। त्यो 8वटा कोणहरूमा 8वटा मातृका 8वटा शक्तिपीठहरू स्थापना गरेर बीचमा त्रिपुरा सुन्दरी भनेर त्रिपुराको कल्पना, त्रिपुराको शक्तिपीठ स्थापना गरेर एक हिसाबले यो सहरलाई भौतिक तथा आध्यात्मिक रूपले सुरक्षणको व्यवस्था गरिएको थियो। तान्त्रिक परम्परा बाँकी छ, तर तान्त्रिक बाँकी छैन हैन। मन्त्र उच्चारण गरेर मात्र पुग्दैन, त्यो मन्त्रलाई जीवन दिन सक्ने खालको सिद्ध तान्त्रिक चाहिन्छ। पृथ्वीनारायण शाहलाई थाहा थियो यहाँको हिस्ट्री, कति किम्वदन्ती पनि थियो होला। त्यसो भएको हुनाले पृथ्वीनारायण शाह यहाँ आएनन् एकैचोटि, यहाँको पुस्तकालय जलाउने आदेश दियो। यहाँको सबै धन सम्पत्ति लुट्ने र पुस्तकालय जलाउने आदेश दियो। धन सम्पत्ति त खैर प्रयोजन होला, तर बिचरा पुस्तकालयले दुःख पायो, ज्ञानले दुःख पायो। भनिन्छ 27 दिन 27 रातसम्म यहाँको पुस्तकालय जलिरह्यो। 27 रातसम्म जलिरह्यो भनेपछि कति थियो होला पुस्तक? एकदम। अनि त्यसपछि पृथ्वीनारायण शाह यहाँ आए। अझै पुस्तकहरू थुप्रो बाँकी नै थिए, अझै बाँकी थियो। बाँकी पुस्तकहरू जसलाई उहाँले व्यर्थ ठान्नुभएको थियो होला, ती पुस्तकहरूलाई कहिले कहाँ थन्काइयो। र अहिले पनि एक हिसाबले नेपालको म्यानुस्क्रिप्ट्सहरूको स्रोत के हो भन्दाखेरि भक्तपुरमा जलेर बाँकी रहेको पुस्तकहरू नै हो। सबभन्दा बढी त्यही नै छ। अनि अर्को चाहिँ यहाँको तन्त्रको स्क्रिप्चरहरू बौद्ध तन्त्रसँग सम्बन्धित पनि छन्। विशेष गरिकन वज्रयान, यहाँ अझै पनि वज्राचार्यहरू धेरै छन्। यसको सानो हिस्ट्री के छ भनेदेखि नालिन्दा युनिभर्सिटी डिस्ट्रोय भइसकेपछि यहाँ बौद्धहरू दुई किसिमका छन्। केही बौद्धहरू भगवान् बुद्धको पालामा लुम्बिनीसँग त्यो बेलादेखि नै रिलेसन थियो, यहाँ बस्न आउँथे र उनीहरूले बुद्धिज्म ल्याएका थिए। उनीहरू शाक्यको रूपमा प्रचलित छन् अहिले पनि। गौतम बुद्धको पालादेखिकै जीवन्त सम्बन्ध हो थियो। र नालिन्दा विश्वविद्यालयलाई मुगल शासकहरूले ध्वस्त गरिसकेपछि, जलाइसकेपछि त्यहाँका वज्राचार्यहरू मतलब वज्रयानी आचार्यहरू ठुलो सङ्ख्यामा ज्यान बचाउनको लागि नेपाल भागेका थिए र काठमाडौँ उपत्यकाका राजाहरूसँग शरण लिएका थिए। र उनीहरूले आउँदाखेरि अझै थुप्रो मात्रामा सुन र आफ्ना अमूल्य ग्रन्थहरू, तन्त्रका ग्रन्थहरू लिएर आएका थिए। त्यो परम्परा पनि यहाँ खुब चलेको छ। योसँग सम्बन्धित स्क्रिप्चरहरू पनि गयो सँगसँगै। र एक हिसाबले भन्नुपर्दाखेरि अहिले जीवित वज्रयानको स्रोत काठमाडौँ उपत्यका हो। काठमाडौँ उपत्यकाका सहरहरू, यो मुख्य 3 सहर अनि कीर्तिपुर अनि यता साँखु आदि सहरहरू गठन गर्दाखेरि पनि वास्तुअनुसार अष्टकोणलाई विभिन्न आकारमा मिलाएर, कुनै खड्ग आकारमा, कुनै शङ्ख आकारमा, कुनै चक्र आकारमा त्यसरी एक किसिमको यन्त्र रूप दिएर बनाइएका छन्। ती सबै सहरहरू त्यो हिसाबले डेभलप भएका छन्। त्यो हिसाबले पनि हाम्रा पुरातात्विक सहरहरूको आफ्नै महत्त्व छ। यसको ऐतिहासिक महत्त्व नै छ, तर हामीले त्यो महत्त्वलाई अहिले मनन गर्न सकिरहेका त छैनौँ। अनि समग्रमा सानो सानो सहरहरू पनि त्यसरी यन्त्रको रूपमा डेभलप भएको छ। होल काठमाडौँ उपत्यकालाई पनि एउटा ठुलो यन्त्रको रूपमा ठाउँ ठाउँमा शक्तिपीठहरू सृजना गरिएको छ। शक्तिपीठलाई आजकलको भाषामा भन्नुपर्दाखेरि स्पिरिचुअल चार्जिङ सेन्टर भन्न सक्छौँ है। हजुर, शक्तिपीठको मतलब
चार्जिङ सेन्टर नै हो। The Secrets of Life with Subhas Agam. ठिक। अब मलाई थोरै तन्त्रको बारेमा सोध्न मन लाग्यो स्वामीजी। अघि हामी अफेयर कुरा गरेर बस्दाखेरि पनि हामी यो काठमाडौँ सिटी पनि भक्तपुर, अहिले हामी भक्तपुरमा यो कुन ठाउँमा छौँ हामी? यो तालाको भन्छ। तालाको भनेको गोरखनाथ आएर बसेको ठाउँ। गोरखनाथ बसेको पीठ अघि हामीले दर्शन पनि गऱ्यौँ। यो तालाकोमा बसेर थुनको छ, माथि तालाचो भन्छ, तल तालाको। ओके, यो ठाउँमा बसेर कुरा गरिरहँदा हजुरले भक्तपुर, काठमाडौँ र ललितपुर तान्त्रिकहरूले तान्त्रिक विधिबाट तन्त्र यन्त्रलाई प्रयोग गरेर बनाइएको सहर थियो भन्नुभएको थियो। यो सहरमा हामी बसेका धेरै बासिन्दाहरू यो कार्यक्रम अहिले सुनिरहेका होलाौँ र यति कुरा भनिसकेपछि यस्तो ज्ञान भएको मान्छे मसँग हुनुहुन्छ त थोरै त जान्न मलाई मन लाग्यो, रहर लाग्यो। यसको बारेमा डिटेलमा फेरि अर्को बसेमा पनि बसौँला, तर नो वरिज, वी हेभ टाइम। सो अलिकति यो सहर कसरी बनेको रहेछ र काठमाडौँलाई तान्त्रिक सहर भनेर मैले धेरै पहिलेदेखि भनेको सुनेको थिएँ, यसको बारेमा थोरै बताइदिनुहोस्। ओके, म तन्त्रको थोरै भूमिका बाल्छु। अघि हामीले योग मार्ग र बोध मार्गको कुरा गरेका थियौँ। योग मार्गमा पनि तन्त्रको प्रयोग हुन्छ, त्यसलाई तन्त्रयोग भनिन्छ। विशेष गरिकन यो बजारमा चलेको तन्त्रको कुराहरू त्यो हो। बोध मार्गमा पनि तन्त्रको चर्चा हुन्छ, विज्ञान भैरव त्यसको प्रयोग हो। विज्ञान भैरव भगवान शिवको परम्परा हो। भगवान शिवले भगवती पार्वती मार्फत सप्तऋषिहरूलाई दिएको 112वटा ध्यानका अल्टिमेट उपायहरूको चर्चा हो र 112वटा ध्यानका विधिहरू बोर्डमा उपलब्ध हुने अल्टिमेट उपाय हो। एक अर्थमा भन्नुपर्दाखेरि बोर्डको इन्साइक्लोपिडिया। विज्ञान भैरव हजुर, 112 बनेको छ, 113 बन्ने कुनै सम्भावना छैन। यो किन बनाएको भनेदेखि हाम्रो अन्तरस्थ अस्तित्वमा, जसरी हाम्रो यो बाहिरी शरीर छ, भित्र सूक्ष्म शरीर छन्, भित्र विज्ञानमय शरीर छ, भित्रको शरीरमा जसलाई हामी सूक्ष्म शरीर भन्छौँ, त्यहाँ त्यो शरीरका अङ्गहरू चक्र र नाडीहरू हुन्। चक्र, नाडी र वायु, प्राण हुन्। विशेष गरिकन 7वटा मुख्य चक्रहरूको चर्चा गरिन्छ, तर गहिरो अध्ययताहरू 114वटा चक्र रहन्छ। हामीसँग कुल 114वटा चक्रहरू छन् र त्यो 114वटा चक्रमध्ये 112वटा हाम्रो शरीरभित्र छ, 2वटा बाहिर छ भनिन्छ। र त्यो 112वटा चक्रहरू एक्टिभेट गर्नको लागि 112वटा विधिहरू डेभलप गरिएको छ र ती चक्रहरूसँग नाडीहरू जोडिएका छन्। विशेष गरिकन अघि मैले आज्ञा चक्रको कुरा गरेँ। आज्ञा चक्र र मणिपुर चक्रमा 72,000 नाडीहरूको कनेक्सन हुन्छ। त्यो अर्थमा बोर्डको अलग्गै मार्ग छ, त्यसलाई विज्ञान भैरव भनिन्छ। त्यो पनि तन्त्र नै हो, मूलतः तन्त्र त्यो हो। तन्त्र बोध र तन्त्र योग भनौँ हैन। र आजभन्दा 1200-1300 वर्ष अगाडि कश्मीरमा तान्त्रिज्म खुब फैलिएको थियो। वसुगुप्ता र अभिनव गुप्ता त्यसका अगुवाई गर्ने तन्त्रज्ञहरू थिए, तान्त्रिकहरू थिए। र मैले अभिनव गुप्ताको एउटा किताब पढेको थिएँ। त्यो किताबमा के चर्चा गरिएको छ भनेदेखि 4वटा सहरहरू तन्त्रको राजधानी भन्न लायकका छन्। उहाँले नाम दिएका छन्। उहाँले नाम दिनुभएको छ कश्मीर, काठमाडौँ, काशी अनि यता कामाख्या। कश्मीरको जुन तन्त्र परम्परा छ, अहिले पनि त्यसलाई काश्मीरी शैविज्म भनेर कुनै न कुनै रूपमा लिटरेचरमा त्यो जीवित छ। काठमाडौँको तान्त्रिक परम्परा लिटरेचरमा करिब धेरै हदसम्म हराइसक्यो, तर कल्चरमा बाँकी छ। कल्चरमा किन बाँकी छ भनेदेखि पहिलो कुरा, यहाँ यति धेरै कल्चरहरू डेभलप भए, कुनै तान्त्रिक मरेर गए पनि कल्चरको माध्यमबाट तन्त्र जीवित हुने
व्यवस्था मिलाइएको छ। तन्त्र के हो? योसँगै उ पनि भनिदिइहाल्नु कि बनारसको तान्त्रिक सहरको अवस्था कस्तो छ र कामाख्याको कस्तो छ? बनारसमा अहिले पनि गुप्त रूपमा छ भनिन्छ। बनारसमा त अलग्गै सहर नै भित्र छ भनिन्छ। तर बनारसको तान्त्रिजम धेरै हदसम्म हिन्दुकरण भइसकेको छ। त्यो करिब करिब बाहिरबाट लुप्त भइसकेको छ। तर गुप्त रूपमा छ भनिन्छ। अब त्यो हाम्रो अनुभवको कुरा होइन। कामाख्याको पीठको शक्ति अझै पनि थुप्रो छ। तर कामाख्यामा यस्ता केही सहरहरूको पनि चर्चा गरिएको छ जुन सहरको भूगोलमा उपस्थिति छैन। तर अघि हजुरले जुन भक्तले भगवान देखे भन्ने चर्चा छ नि, त्यस्तै किसिमले तान्त्रिकहरूले त्यो सहरमा पसेर अनेक अनुभूति गरेर आएका छन्। भक्तपुरको प्रसङ्ग म फेरि भन्छु। भक्तपुरमा तन्त्र के हो? विज्ञान भैरवले के भन्छ भनेदेखि तन्त्र भनेको आकाशको उडान, आकाशदेखि आकाशसम्मको उडान। अनि तन्त्रमा प्रयोग हुने यन्त्र के हो? यन्त्र भनेको मेसिन हो। त्यो तन्त्रमा पुग्ने उपाय हो। मतलब आकारदेखि आकाशसम्मको यात्रा हो। अनि त्यो तन्त्रलाई जीवित बनाउनुको लागि मन्त्रको प्रयोग गरेछ हैन। तन्त्र, मन्त्र, यन्त्र, यो तीनटै चिज जोडेर सम्पूर्ण तन्त्र बन्छ। र यो सम्पूर्ण तन्त्रलाई अभिव्यक्त गर्नुको निम्ति मन्त्रज्ञ चाहिन्छ, मन्त्रको ज्ञाता चाहिन्छ। उसले त्यसलाई एक्टिभेट गरिदिनुपर्छ। यो काठमाडौँ उपत्यकाका 3 सहरहरू विशेष गरिकन भक्तपुरको चर्चा हुँदैछ। भक्तपुर सहरको स्थापना गर्दाखेरि 8वटा कोणहरू जुन वास्तुको दृष्टिले पनि त्यति नै महत्त्वपूर्ण छ। वास्तुमा 8वटा कोणहरूको ठुलो महत्त्व हुन्छ। त्यो 8वटा कोणहरूमा 8वटा मातृका, 8वटा शक्तिपीठहरू स्थापना गरेर बिचमा त्रिपुरा सुन्दरी भनेर त्रिपुराको कल्पना, त्रिपुराको शक्तिपीठ स्थापना गरेर एक हिसाबले यो सहरलाई भौतिक तथा आध्यात्मिक रूपले सुरक्षणको व्यवस्था गरिएको थियो। स्थापना गर्दाखेरि नै आनन्ददेवको पालामा स्थापना भएको भनिन्छ। आनन्ददेवले स्थापना गर्दाखेरि नै त्यो त ऊ आफै पनि एकजना तान्त्रिक थिए। स्थापना गर्दाखेरि यो तान्त्रिक यन्त्रसहित यहाँ मन्त्रहरू हालेर अनेक मन्त्रज्ञहरूको माध्यमबाट यहाँको शक्तिपीठहरूलाई सशक्तिकरण गरेर सुरक्षण दिएर बनाइएको सहर थियो। अहिले भलै त्यो मन्त्रलाई एक्टिभेट गर्न सक्ने मन्त्रज्ञ जीवित छैन होला कि छैन नै के छ अवस्था? करिब त्यो परम्परा अहिले छैन। मन्त्र उच्चारण भए पनि मैले सुनेको थिएँ काठमाडौँको आकाशबाट तिब्बततिर जाँदै गरेका चाहिँ देवीहरू हैन, त्यस्ता चाहिँ राकिनी डाकिनीहरू कोलाई यहाँका तान्त्रिकहरूले आकाश मार्गमा उड्दै गरेकालाई तानेर खिचेर काठमाडौँमा ल्याएर राख्न सक्ने तान्त्रिकहरू थिए। तान्त्रिक परम्परा बाँकी छ, तर तान्त्रिक बाँकी छैन हैन। मन्त्र उच्चारण गरेर मात्र पुग्दैन। त्यो मन्त्रलाई जीवन दिन सक्ने खालको सिद्ध तान्त्रिक चाहिन्छ। त्यो परम्परा त अहिले जीवित छैन। परम्परा छ तर जीवन्त परम्परा बाँकी छैन। तथापि यन्त्र बाँकी छ। यन्त्रको जुन शक्ति केन्द्र छ त्यो बाँकी छ। त्यो शक्ति केन्द्रको अहिले पनि एक्टिभेसन छ। अनि लिटरेचरमा पनि छैन भन्नुभयो, त्यो कसरी हरायो लिटरेचरमा चाहिँ? यसलाई दुर्भाग्य मान्नुपर्छ। भक्तपुरमा एउटा पुराना लिटरेचरहरूको ठुलो सङ्ग्रहालय थियो, साँकोठा भनिन्छ। साँकोठाको नेपाली मिनिङ पुस्तकालय हो। पृथ्वीनारायण शाहले काठमाडौँ हमला गर्ने क्रममा काठमाडौँ र पाटन जितिसकेपछि काठमाडौँ र पाटनका दुवै राजाहरू भागेर भक्तपुरमा शरण लिन आएका थिए। इतिहासमा त्यस्तो भनिन्छ। र भक्तपुरका राजा रणजित मल्ल पृथ्वीनारायण शाहका आफ्नै मितभा पनि थिए। अनि त्यो आफ्ना शत्रुहरूलाई सुरक्षण दिएको नियममा पृथ्वीनारायण शाहका सेनाले भक्तपुर हमला गरे। र त्यो क्रममा पृथ्वीनारायण शाहका भाइ आई थिङ्क दलमर्दन शाह हुनुपर्छ, मलाई कन्फर्म चाहिँ भएन। दलमर्दन शाहको नेतृत्वमा, दलमर्दन शाह र कालु पाण्डेको नेतृत्वमा भक्तपुरमा हमला भयो। चाङ्गु साइडबाट आएको फौजसँग ठुलो भिडन्त भयो भनिन्छ। र वीरतापूर्वक भिडन्तपछि
भक्तपुर हारमा गयो, किनभने भक्तपुरको भित्री नक्सा सबै थाहा थियो पृथ्वीनारायण शाहलाई। भक्तपुरमै सानो बेलामा हुर्केर गएको थियो। त्यसो भएको हुनाले कहाँबाट वार गर्दाखेरि के हुन्छ, कुन भारदारलाई हातमा लिँदाखेरि के अवस्था हुन्छ भन्ने कुरा थाहा थियो। पृथ्वीनारायण शाह जो यहीँ बसेर यहीँ हुर्किएर, हजुर, कसकोमा बसेर कसकोमा हुर्किए भन्नुभयो? दरबारमै हुर्केको। दरबारमै। रणजित मल्लको छोरा, उनको मित थियो। पछि इतिहासमा विष खुवाएर मारिएको भनिन्छ। अनि त्यसो भएको हुनाले रणजित मल्लको दरबारमा पत्नीहरूको बिचमा आपसी भारदारी झगडा थियो। त्यो झगडा पनि सबै थाहा थियो पृथ्वीनारायण शाहलाई। त्यसको पनि खुब फाइदा उठाइयो र जालसाजीपूर्वक हमला गरियो। एक हिसाबले भन्नुपर्दाखेरि छल गरेर जितेको भनिन्छ। त्यसपछि जित भइसकेपछि पनि पृथ्वीनारायण शाह भक्तपुर आउनु भएन। इतिहासले भक्तपुरले त साँपलाई दुध खुवाएर पालेको रहेछ है। एक अर्थमा त्यस्तै भनिन्छ, तर यस्तै भन्न सकिन्छ। तर त्यो बेला काठमाडौँ उपत्यकाको परम्परा कस्तो थियो भनेदेखि त्यो नीतिको शासन थियो। नीतिको शासन थियो र सबैलाई दया नै गर्ने, विशेष गरिकन जो शरणमा आयो उसलाई जसले केही माग गर्यो त्यसलाई केही दिने नै दानको परम्परा थियो। तर इतिहास पल्टाउँदै जाँदाखेरि त्यसको न्याय पृथ्वीनारायण शाहले गरेको त देखिँदैन, तर इतिहासको कुरा भयो। त्यसरी अनि आक्रमण गर्ने क्रममा दलमर्दनले र कालुपाणेले जितिसकेपछि प्रताप मल्ललाई गोली लागेर घाइते भएको हुन्छ। अनि त्यसपछि पाटनको राजाले पनि आत्मसमर्पण गर्छ। पछि पाटनको राजालाई दण्ड दिएर त्यही मारिन्छ। आत्मसमर्पण गरेको मान्छेलाई नै मारिन्छ। अन्तिम इच्छा के हुने छोडिन्छ कि मेरो अन्तिम इच्छा त तिमीलाई मारेर फेरि म राजा बन्ने इच्छा हो भन्छ कि रिसाएर चाहिँ सिध्याइदिन्छ। त्यसपछि प्रताप शाह जो घाइते थियो त्यसलाई दिएर रणजित मल्ल काशीवासमा गए भनिन्छ। अनि त्यसपछि पृथ्वीनारायण शाहलाई थाहा थियो यहाँको हिस्ट्री, कति किम्बदन्ती पनि थियो होला। त्यसो भएको हुनाले पृथ्वीनारायण शाह यहाँ आएनन् एकैचोटि। यहाँको पुस्तकालय जलाउने आदेश दियो। यहाँको सबै धन सम्पत्ति लुट्ने र पुस्तकालय जलाउने आदेश दियो। धन सम्पत्ति त खैर प्रयोजन होला, तर बिचरा पुस्तकालयले दुःख पायो, ज्ञानले दुःख पायो भनिन्छ। 27 दिन 27 रातसम्म यहाँको पुस्तकालय जलिरह्यो। 27 रातसम्म जलिरह्यो भनेपछि कति थियो होला पुस्तक? एकदम। अनि त्यसपछि पृथ्वीनारायण शाह यहाँ आए। अझै पुस्तकहरू थुप्रो बाँकी नै थिए, अझै बाँकी थियो। बाँकी पुस्तकहरू जसलाई उहाँले व्यर्थ ठान्नुभएको थियो होला, त्यही पुस्तकहरूलाई कहिले कहाँ थन्काइयो। पछि राजा गिरवन युद्धको पालामा त्यो पुस्तकहरू पुस्तक तहबिल खाना भनेर सङ्कलन गरियो। त्यसलाई पुस्तकालयको इतिहासमा, आधुनिक इतिहासमा नेपालको पहिलो पुस्तकालय भनिन्छ। ती मेनुस्क्रिप्ट्सहरू, हस्तलिखित ग्रन्थहरू अहिले पनि कुनै राष्ट्रिय सङ्ग्रहालयमा, भक्तपुरकै राष्ट्रिय सङ्ग्रहालयमा, काठमाडौँको राष्ट्रिय अभिलेखालयमा अनि छाउनीको अभिलेखालयहरूमा धेरै ठाउँमा सुरक्षित गरिएका छन्। र अहिले पनि एक हिसाबले नेपालको मेनुस्क्रिप्ट्सहरूको स्रोत के हो भन्दाखेरि भक्तपुरमा जलेर बाँकी रहेको पुस्तकहरू नै हो। सबभन्दा बढी त्यही नै छ है। अनि त्यसमा अब हामी तन्त्रको कुरासँग जोड्दै थियौँ कि तन्त्रसँग सम्बन्धित पनि धेरै पुस्तक त्यहाँ थिए। भक्तपुरमा तन्त्रसँग सम्बन्धित दुई किसिमका स्रोतहरू बढी सङ्ग्रहित थिए। पहिलो सङ्ग्रह अघि मैले कुरा गरेँ शैव तन्त्र परम्परासँग सम्बन्धित थियो। विज्ञान भैरवकै परम्परा हो। अब अभिनव गुप्तालाई अहिलेको काश्मीरी शैव परम्पराको प्रणेता मानिन्छ र उनले आफ्नो पुस्तकमा त्यो चर्चा गर्नुको मतलब त्योभन्दा फरवार्ड थियो विकास। त्यसरी हामी अनुमान गर्न सक्छौँ। यहाँको कल्चरहरूले पनि त्यही देखाउँछ। तपाईँले भन्नुभयो कि तन्त्र लिट्रेचरमा नरहे पनि कल्चरमा रह्यो भन्नुहुन्थ्यो। कल्चरमा कसरी बचेको छ त्यो चाहिँ? जस्तै कल्चरमा अब यहाँ हरेक महिना जस्तो कुनै न कुनै पर्वहरू चलिरहन्छ।
पूजाहरू चलिरहन्छ अनि शक्ति पीठहरूको एक्टिभेसन अझै पनि छ। तलेजु तन्त्रको अर्को एउटा जीवन्त परम्परा भनिन्छ तन्त्रमा अहिले पनि तलेजुको तान्त्रिक पूजा आज अहिले पनि चल्छ। अनि तलेजुसँग कुनै राजाले कौडा खेलेको पासा खेलेको भन्ने पनि कुरा सुनिन्छ भने तलेजु त जीवन्त नै हुनुहुन्थ्यो भन्ने सुनिन्छ। फेरि त्यही तलेजु नै पछि राजाले हात छुन खोजेपछि अनि चाहिँ कुमारीको रूपमा चाहिँ रहेको यौवना महिलाको रूपमा रहँदाखेरि त्यसरी चाहिँ कुदृष्टि आयो भनेर भन्ने पनि सुनिन्छ। इभन कुमारीको परम्परा पनि तन्त्रकै एउटा प्रयोग हो। कुमारीको परम्परा पनि तन्त्रकै एउटा प्रयोग हो। अनि यहाँ पनि हाम्रो भक्तपुरको आफ्नै कुमारी पनि हुन्छ हैन फेरि। अनि अर्को चाहिँ यहाँको तन्त्रको स्क्रिप्चरहरू बौद्ध तन्त्रसँग सम्बन्धित पनि छन्। विशेष गरिकन वज्रयान यहाँ अझै पनि वज्राचार्यहरू धेरै छन्। यसको सानो हिस्ट्री के छ भनेदेखि नालिन्दा युनिभर्सिटी डिस्ट्रोय भइसकेपछि यहाँ बौद्धहरू दुई किसिमका छन्। केही बौद्धहरू भगवान बुद्धको पालामा लुम्बिनीसँग त्यो बेलादेखि नै रिलेसन थियो, यहाँ बस्न आउँथे र उनीहरूले बुद्धिज्म ल्याएका थिए। उनीहरू शाक्यको रूपमा प्रचलित छन् अहिले पनि। गौतम बुद्धको पालादेखिकै जीवन्त सम्बन्ध हुन्थ्यो। अनि त्यसपछि कालान्तरमा बिहारमा नालिन्दा विश्वविद्यालय विकास भयो र नालिन्दा विश्वविद्यालयलाई मुगल शासकहरूले ध्वस्त गरिसकेपछि जलाइसकेपछि त्यहाँका वज्राचार्यहरू मतलब वज्रयानी आचार्यहरू ठुलो सङ्ख्यामा ज्यान बचाउनको लागि नेपाल भागेका थिए र काठमाडौँ उपत्यकाका राजाहरूसँग शरण लिएका थिए र उनीहरूले आउँदाखेरि थुप्रो मात्रामा सुन र आफ्ना अमूल्य ग्रन्थहरू तन्त्रका ग्रन्थहरू लिएर आएका थिए। त्यो परम्परा पनि यहाँ खुब चलेको छ। त्योसँग सम्बन्धित स्क्रिप्चरहरू पनि गयो सँगसँगै। र एक हिसाबले भन्नुपर्दाखेरि अहिले जीवित वज्रयानको स्रोत काठमाडौँ उपत्यका हो। वज्रयानको स्रोत र एउटा हाँगा तिब्बती बुद्धिज्मको रूपमा डेभलप भएको छ। तिब्बती बुद्धिज्मको स्रोत पनि काठमाडौँ उपत्यका नै हो। जसलाई हामी अवलोकितेश्वर भन्छौँ। अवलोकितेश्वरले तपस्या गर्ने ठाउँ यही काभ्रे, यही नमोबुद्ध, यही तिमाल हैन, यही काठमाडौँ भनेको त्यो व्यक्ति हो जो चाहिँ जसले तिब्बतमा पनि बुद्धिज्म लिएर जानु भयो हैन। हजुर, थुप्रो परम्परा छ। तर सबै परम्पराहरू जुन भए पनि थुप्रो सन्तहरू भए पनि सबैलाई अवलोकितेश्वर भनेरै मानिन्छ। अनि काठमाडौँ समग्रमा जस्तो हामी भक्तपुरमा धेरै फोकस भएर कुरा गऱ्यौँ। काठमाडौँको वरिपरि पनि तपाईँको उत्तरमा पनि उता तपाईँको चाहिँ नारायणको मन्दिर छ, जुन सुतेको नारायण के अरे बुढा नीलकण्ठ मन्दिर त्यहाँ छ। दक्षिणमा दक्षिण काली हुनुहुन्छ, पूर्वमा यतातिर साँखुमा पनि केही मन्दिरहरू छन्। यसरी चाहिँ काठमाडौँ पनि होल रूपमा नै मन्दिरले घेरिएको छ। त्यो विभिन्न बिन्दुमा मन्दिरलाई जुन तरिकाले राखिएको छ त्यसको पनि केही विज्ञान छ भनिन्छ। हजुर हजुर, यो वास्तु अनुसार नै व्यवस्था गरिएको हो। मञ्जुश्रीले काठमाडौँ उपत्यका खाली गरेर पानी खाली गरेर बस्ती बसाउँदाखेरि नै वास्तु अनुसार त्यो व्यवस्था गरेको पनि भनिन्छ। अनि काठमाडौँ उपत्यकाका सहरहरू, यो मुख्य 3 सहर अनि कीर्तिपुर अनि यता साँखु आदि सहरहरू गठन गर्दाखेरि पनि वास्तु अनुसार अष्टकोणलाई विभिन्न आकारमा मिलाएर कुनै खड्ग आकारमा, कुनै शङ्ख आकारमा, कुनै चक्र आकारमा त्यसरी एक किसिमको यन्त्र रूप दिएर बनाइएका छन्। ती सबै सहरहरू त्यो हिसाबले डेभलप भएका छन्। त्यो हिसाबले पनि हाम्रा पुरातात्विक सहरहरूको आफ्नै महत्त्व छ। यसको ऐतिहासिक महत्त्व नै छ, तर हामीले त्यो महत्त्वलाई अहिले मनन गर्न सकिरहेका त छैनौँ। अनि समग्रमा सानो सानो सहरहरू पनि त्यसरी यन्त्रको रूपमा डेभलप भएको छ। होल काठमाडौँ उपत्यकालाई पनि एउटा ठुलो यन्त्रको रूपमा ठाउँ ठाउँमा शक्तिपीठहरू सृजना गरिएको छ। शक्तिपीठलाई आजकलको भाषामा भन्नुपर्दाखेरि स्पिरिचुअल चार्जिङ सेन्टर भन्न सक्छौँ है। हजुर, शक्तिपीठको मतलब
चार्जिङ सेन्टर नै हो। भारतका जग्गी वासुदेवजीले कहीँ कुनै एउटा प्रसङ्गमा भन्नुभएको थियो कि मन्दिरहरू वास्तवमा चाहिँ पूजा आराधना गर्न त्यो अक्षताहरू चढाउनको लागि भन्दा पनि त्यहाँ गएर बस्न र त्यहाँको ऊर्जालाई पिउनको लागि एक किसिमले जसरी हामीले गाडीलाई लगेर चाहिँ ग्यास स्टेसनमा गएर ओइल भर्छौँ त्यसरी नै मन्दिरमा गएर हामीले ऊर्जा भर्ने स्टेसन चाहिँ थियो मन्दिर भन्नुहुन्थ्यो। स्पिरिचुअलिजम पिकमा पुगिसकेपछि त्यो मिस्टिसिजम भन्छ। ओके। मिस्टिसिजमले दुई कुरा हेर्छ। गौणी रूपमा मिस्टिसिजमले के गर्छ भनेदेखि त्यहाँ शक्तिपीठहरू स्थापना गरिदिन्छ। शक्तिपीठहरूले हाम्रो जनजीवनलाई सामान्य ढङ्गबाट सुन्दर बनाउनलाई मद्दत गर्छ। जस्तै यहाँले देख्नुभयो यहाँ नजिकै गणेशको मन्दिर छ। यो गणेशको मन्दिरले गणेश मतलब कुनै कामलाई फरवार्ड गर्नेवाला हो। आजकलको भाषामा भन्नुपर्दाखेरि ब्लकेजलाई हटाइदिने फरवार्ड गर्नेवाला हो। अनि अब यसले यो एउटा एरियालाई काम गर्छ। हरेक टोलमा 3 देखि 4 वटा देवी अथवा देवताहरू स्थापना गरिएको हुन्छ। भक्तपुरको केसमा र पुराना सबै सहरहरूमा पनि। जस्तै यहाँको केसमा कुरा गर्दाखेरि एउटा गणेश हुन्छ, एउटा भैरव हुन्छ, एउटा देवी हुन्छ कम्तीमा। हरेक लोकेसनमा त्यो किसिमको व्यवस्था गरिएको हुन्छ र त्यसरी गर्दाखेरि 33 कोटी देवता भनिएको हो। र त्यो देवताहरूको काम के हो? ती देवताहरूले हाम्रो जनजीवनलाई ऐश्वर्यवान बनाइदिन्छ, विघ्नहरू हटाइदिन्छन्। र ती देवी देवताहरूलाई यहाँ हामी हरेक वर्ष बिस्केटमा बाहिर ल्याएर पूजा गर्छौँ। त्यो अर्थमा कल्चरले हाम्रो सम्पदा बचाएको छ, परम्परा बचाएको छ भन्न खोजेको। अनि अघि हामीले स्पिरिचुअलिजमको कुरा गरेको थियौँ। मिस्टिसिजमको अर्को पाटोले स्पिरिचुअल डेभलपमेन्ट खोज्छ। त्यसको निम्ति मिस्टिकहरू हुन्छन् हैन। जस्तै अघि हामीले भन्यौँ भगवान शिवले 7 जना मिस्टिकहरू छानेर ट्रेन गरे। उनीहरू अशरीर रूपमा पनि काम गरिरहेका हुन्छन्, अद्यापि एक्टिभ छन् भनिन्छ सप्तऋषिहरू अहिले पनि कुनै न कुनै रूपमा। जब हामी साधना गर्दै त्यो तरङ्गसँग समकक्षी हुन्छौँ, त्यो तरङ्गले हामीलाई हेल्प गर्न थाल्छ। त्यस्तै गरिकन हामी जुन वैदिक मन्त्रहरू उच्चारण गर्छौँ, हरेक मन्त्रहरू कुनै न कुनै सप्तऋषिमध्ये कुनै ऋषिले सिर्जना गरेका हुन् र त्यो मन्त्रको माध्यमबाट त्यो ऋषिसँग हामी कनेक्ट हुन सक्छौँ। हिन्दू परम्परा यो भयो। बुद्धिज्ममा पनि अशोक सम्राटको पालामा अशोक सम्राटले मिस्टिसिजमको कन्सेप्ट कहीँबाट बुझे। त्यसपछि त्यस्तो काबिल मिस्टिकहरूको एउटा समूह गठन गरे, नवरत्न भनिन्छ। त्यस्तै बुद्धिज्ममै जब बौद्ध धर्म चाइना पुगे, चेन बन्यो, बौद्ध धर्मले त्यहाँ पनि एक किसिमको मिस्टिक ग्रुप डेभलप गरे। त्यहाँ अहिलेसम्म पनि ग्रान्ड मास्टरको कन्सेप्ट बाँकी छ। कमसेकम हामी फिल्ममा देख्छौँ हैन। ग्रान्ड मास्टरको कन्सेप्ट बाँकी छ। ग्रान्ड मास्टरको कन्सेप्ट यस्तो छ, ग्रान्ड मास्टर को हो भन्ने कुरा उनीहरू आफैलाई बाहेक कसैलाई थाहा हुँदैन। 4 ग्रान्ड मास्टरको कन्सेप्ट छ र त्यो 4 जनाको बिचमा एक आपसमा फिजिकल कन्ट्याक्ट हुँदैन। नन फिजिकली एस्ट्रली मात्रै यिनीहरूको कन्ट्याक्ट हुन्छ। र उनीहरूको अभिप्राय के हुन्छ? कसैले साधना गरेको छ, कसैले ध्यान गरेको छ, उसको स्पिरिचुअल ग्रोथ कसरी हुन्छ हैन। ध्यान गर्ने मान्छे कहीँ गयो। हजुरले यो कुरालाई चाहिँ भक्तपुरको तन्त्रसँग जोड्दै हुनुहुन्छ हैन? हो। यहाँको चाहिँ त्यस्तै तान्त्रिकहरू, त्यस्तै चाहिँ योगीहरू मिस्टिक रूपमा हुनुहुन्थ्यो भन्ने खालको कुरा हो। हजुर हजुर। अनि त्यस्तै गरिकन मैले जैनको कुरा गरेँ। मैले सुफीहरूको कन्सेप्ट त्यस्तै छ। सुफीमा कलन्दर भनिन्छ। कलन्दरको स्थिति पनि त्यही हो। कलन्दर को छन् भन्ने कुरा कसैले थाहा पाउँदैन, रेयरली मात्रै थाहा पाउँछ। र कलन्दरले एस्ट्रली नै काम गरिरहेको हुन्छ। तन्त्रको विधान पनि त्यही हो। वास्तवमा भन्नुपर्दाखेरि मूल स्रोत जुन एसोटेरिक एक हिसाबले भन्नुपर्दाखेरि यो मिस्टिक ग्रुपको जुन स्रोत छ, मुख्य स्रोत त तन्त्र नै हो, विज्ञान भैरव तन्त्र नै हो
र यहाँ पनि जुन देवी देवताहरू स्थापना भएका छन् त्यसले हाम्रो जनजीवनमा ऐश्वर्य सुख समृद्धि भर्ने काम गर्छ, स्मुथली लाने काम गर्छ भनेदेखि अनेक तान्त्रिकहरू थिए जो भित्र बस्थे अरविन्द जस्तै र भित्र बसेर भावको माध्यमबाट साधकहरूलाई गाइड गर्ने काम गर्थे। महाकाल बाबाको परम्परा पनि त्यस्तै हो। तर अहिले तन्त्र विज्ञान भैरव तन्त्रमा जुन काश्मीरी शैविजम र शैविजमको जुन पाटो छ त्यहाँ यो च्याप्टर करिब हराएको जस्तो देखिन्छ। तर अझै पनि के भनिन्छ भनेदेखि हिमालयमा बसेर कैलाशलाई केन्द्रबिन्दु बनाएर भगवान् शिव स्वयं पनि जीवन्त रूपमा उपस्थित नै छ। अनि सप्तऋषिहरू हिमालमा अझै पनि छन्, हस्त चिरञ्जीवीहरू छन्। गुरु गोरखनाथ आफै पनि एउटा मिस्टिक हो। ती मिस्टिकहरूको उमेर हुँदैन, उनीहरू समयतीत हुन्छ। उनीहरूको शरीर कतै होला तर उनीहरू शरीरभन्दा बाहिर जीवित छन्। हिमालयका सन्तहरू, हिमालयका योगीहरू भनेर अनेक सन्तहरूको भनेपछि हाम्रो काठमाडौँको भक्तपुरको चाहिँ तान्त्रिक मन्दिर र तान्त्रिकहरूको कुरामा पनि कन्टेक्स्टमा पनि के त्यस्ता तान्त्रिकहरू चाहिँ अशरीरी रूपमा कर्म गरिरहेका छन्, तिनीहरूले सहयोग गरिरहेका छन्? सहयोग गरिरहेका हुन्छन्, उनीहरूले पनि सहयोग गरिरहेका हुन्छन्। तर अब कस्तो हुन्छ भनेदेखि सहयोग गर्ने मान्छे मात्रै होइन, सहयोग लिने मान्छे पनि रेडी हुनुपर्छ। लिने मान्छे पात्रता नभएको अवस्थामा त्यो एक्टिभेसन देखिँदैन। र शिव परम्परा शैविजम कुनै न कुनै रूपमा जीवित छ अहिले पनि। ठिक छ ल, हामीले धेरै नै यो मलाई बुझ्न मन लागेको कुरा थियो र हामी काठमाडौँमा बसिरहेका बासिन्दाले पनि धेर थोर रूपमा यो विषयमा जान्नु जरुरी छ भनेर कुराहरू सोधेँ। हुन्छ स्वामीजी, हजुरको यो समयको लागि म आभारी छु र विशेष गरेर हजुरले गरेको अध्ययन जुन यो यति लामो समय लगाएर गरेको अध्ययन हामीलाई 1.5 घन्टाको यो सानो बसाइमा धेरै कुराहरू खनाइदिनु भयो, बुझाइदिनु भयो। हजुरबाट धेरै कुराहरू सिक्ने अवसर मिल्यो मलाई। हजुरको साधना अझै राम्रो होस्, अझै अगाडि बढ्नुहोस् र हजुरको कर्मबाट धेरैलाई फाइदा पुगोस्। हाम्रो शुभेच्छा छ, हाम्रो शुभकामना छ हजुरलाई। स्वामीजी, थ्याङ्क यू भेरी मच फर यो टाइम, यो एनर्जी, यो त्यो स्पिरिट होइन, सबैको लागि एकदमै आभारी छु। एकदमै मजा आयो, धेरै कुरा सिक्ने अवसर मिल्यो। फेरि पनि हाम्रा अडियन्सहरूले हेरेर देखेर हजुरलाई फेरि पनि अझै सुन्न मन लाग्यो भन्नुभयो भने फेरि अर्कोचोटि यस्तै ठाउँमा बसेर कुरा गरौँला। हजुरको समयको लागि म आभारी छु। थ्याङ्क यू। हस् त, मेरो कार्यक्रम हेरेर, हाम्रो कार्यक्रम हेरेर समय दिनुभयो, यत्रो बेरसम्म हामीलाई सुनिदिनु भयो। इट वाज रियली एन अनर। एकदमै मजा आयो। अर्को एपिसोडमा फेरि भेट गर्नेछौँ। हवस् त, नमस्कार। The Secrets of Life with Subhas Agam.